नेकपा एमाले सुशासनका पक्षमा छ, त्यस अर्थमा जति जति घटनाका छानबिन हुनेछन् अन्त्यमा जेल जाने काम सत्ता गठबन्धनको हुनेछ, किनकि उनीहरू भ्रष्टताका हिमायती हुन्, भ्रष्टता उनीहरूको शासकीय चरित्र हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जति बेला हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीका रूपमा रहनुभयो, देशव्यापी रूपमा विकास र समृद्धिका नयाँ लहरहरू सुरु भए, यही पोखरामा हामीले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने खालको कामको नेतृत्व गऱ्यौँ।